आज तपाईहरुसँग फेरि एक पटक यहाँ बीबीएस थर्ड इयरको फन्डामेन्टल अफ फाइनेन्शियल म्यानेजमेन्ट सम्बन्धी च्याप्टर फाइनेन्सका च्याप्टरहरु यहाँ सल्भ गर्न देखाउन गइरहेको छु। तपाईहरु समक्ष आज म सर्वप्रथम तपाईहरु देख्न सक्नुहुन्छ यहाँ च्याप्टरको नाम के छ भने क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने च्याप्टर तपाईहरु समक्ष यहाँ गरेर देखाउन गइरहेको छु। यो च्याप्टरको म केही पार्टहरु तपाईहरु समक्ष यहाँ देखाउँछु, तर आज पहिलो पार्टमा चाहिँ तपाईहरु समक्ष मैले के देखाउन गइरहेको छु भने यो च्याप्टरमा कस्तो कस्तो फर्मुलाहरु प्रयोग हुन्छ त्यसको यहाँ म एक्सप्लेन गर्न गइरहेको छु भने बाँकी यसको पार्ट 2 र पार्ट 3 मा चाहिँ तपाईहरुको यसको केही प्रश्नहरु ट्युमा सोधेका केही प्रश्नहरु तपाईहरु समक्ष गरेर देखाउनु छु भन्न चाहन्छु। तर पहिलो पार्टमा चाहिँ तपाईहरु यहाँ देख्न सक्नुहुन्छ फर्मुलाहरुलाई कसरी सल्भ गर्न सकिन्छ। यसमा सबैप्रथम तपाईँ यहाँ दुईटा भाग हुन्छ र क्यापिटल स्ट्रक्चर भन्ने हुन्छ र एउटा चाहिँ लिभरेज भन्ने हुन्छ। क्यापिटल स्ट्रक्चरमा चाहिँ कस्तो कस्तो फर्मुलाहरु सोधिनु हुन्छ, कस्तो कस्तो हामीसँग बुदाहरु सोधिन्छ, यसका म यहाँ गरेर देखाउन गएको छु। सर्वप्रथम यहाँ देख्न सक्नुहुन्छ कन्ट्रिब्युसन मार्जिन पर युनिट। अब यसलाई के सर्ट फर्ममा भन्नु पर्ने सीएमपीयू भन्छ, कन्ट्रिब्युसन मार्जिन पर युनिट। यसको फर्मुला चाहिँ तपाईको के हुन्छ भने जहिले पनि तपाईले दिन सक्नुहुन्छ। यसको फर्मुला जहिले पनि लेख्दा चाहिँ हामीसँग जहिले पनि यहाँ सेलिङ प्राइस, हामीसँग सेलिङ प्राइस पर युनिट लेखिदिनु होला। त्यसै गरी हामीसँग यता फेरि के लेख्नु होला, यहाँ फेरि के लेख्नु होला, भेरिएबल प्राइस पर युनिट गरिदिनु होला हामीसँग। यसलाई यो कन्ट्रिब्युसन मार्जिन पर युनिटको फर्मुला हुन्छ। यसलाई सर्ट फर्ममा भन्नु पर्दा चाहिँ एसपीपीयू माइनस भीसीपीयू गर्न सकिन्छ हामीसँग भने। त्यसै गरी तपाईँ यहाँ दोस्रो नम्बरमा सोधिने प्रश्न के हुन्छ भने बुदा के छ फर्मुला यसको कन्ट्रिब्युसन मार्जिन रेसियो। यो चाहिँ कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिँ छ, यो चाहिँ के छ यहाँ कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको छ रेसियो। यसलाई चाहिँ हामीसँग प्रफिट भोल्युम रेसियो पनि भन्ने गरिन्छ। यसको फर्मुला चाहिँ तपाईसँग के हुन्छ भने यसको फर्मुला चाहिँ तपाईसँग जहिले पनि के हुन्छ यहाँ सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट प्राइस पर युनिट हामीसँग यसको फर्मुला चाहिँ। र अपरमा चाहिँ तपाईसँग जहिले पनि के हुन्छ सेलिङ प्राइस पर युनिट हुन्छ भने यो चाहिँ हामीसँग पर युनिटको बेसमा दिएको छ भने। त्यसै गरी तपाईसँग यदि सेल्सको र भीसीको पैसा भेरिएबल कस्टको पैसा डाइरेक्ट एमाउन्टमा दिएको छ भने यो चाहिँ के हुन्छ सेल्स माइनस भीसी को अपरमा तपाईको के हुन्छ यहाँ ने सेल्स नै हुने गर्छ हामीसँग भने। यसको अर्को सर्ट फर्ममा के छ भने फेरि 1 मा चाहिँ 1 मा माइनस भीसीपीयू को अपनमा के हुन्छ एसपीपीयू गर्न सकिन्छ अथवा भीसी को अपन एस सेल्स पनि गर्न सकिन्छ भने। त्यसै गरी तपाईसँग कहिले कहिले के हुन्छ भने दुईटा प्रफिट दिएको हुन्छ भने दुईटा सेल्स दिएको हुन्छ भने यसको फर्मुला चाहिँ तपाईसँग के हुन्छ भने यसको फर्मुला चाहिँ तपाईसँग हुन्छ यहाँ चेन्जेस इन प्रफिट र त्यसै गरी हुन्छ हामीसँग आएको फेरि यहाँ के हुन्छ भने चेन्जेस इन सेल्स हुन्छ हामीसँग। यो चाहिँ तपाईसँग यो फर्मुला चाहिँ हामीसँग बीबीएस सेकेन्ड इयरको एकाउन्टमा पनि हामीसँग यो फर्मुलाहरु युज गरिसकेको छ। त्यसैले तपाईसँग यसमा गाह्रो मान्नुपर्ने अवस्था देखिन्न तपाईसँग। अनि त्यसै गरी हामीसँग फेरि तपाईँ यहाँ प्रश्नमा सोधिने भनेको ब्रेक इभन पोइन्ट। तपाईँ देख्न सक्नुहुन्छ यहाँ ब्रेक इभन पोइन्ट 3 किसिमले सोधिएको छ। पहिलो चाहिँ छ यहाँ ब्रेक इभन पोइन्ट मात्रै भनेको छ भने, दोस्रो चाहिँ यहाँ क्याश ब्रेक इभन पोइन्ट भनेको छ भने, थर्डमा चाहिँ के भन्छ भने फाइनेन्शियल ब्रेक इभन पोइन्ट भनेको सोधिएको छ। र सर्वप्रथम त तपाईँ देख्न सक्नुहुन्छ ब्रेक इभन पोइन्टको लागि यहाँ सल्भ कसरी गर्न सकिन्छ भने यदि यहाँ बीईपी को तपाईँ यदि यहाँ बीईपी भन्छ ब्रेक इभन पोइन्ट भन्छ, यसको यदि तपाईँ यहाँ युनिटमा सोधिएको केसमा चाहिँ तपाईले जहिले पनि के गर्नु होला भने यहाँ फिक्स कस्टको अपन यहाँ एसपीपीयू माइनस भीसीपीयू हामीसँग यदि यसको युनिटमा सोधेको छ भने। त्यसै गरी बीईपी को यदि तपाईँ समक्ष फेरि हामीसँग यदि यसको आरएसमा एमाउन्टमा सोधेको छ भने फेरि यहाँ फिक्स कस्टको अपनमा तल के हुन्छ भने यहाँ सीएम रेसियो हुन्छ। सीएम रेसियो भन्नाले म तपाईसँग अघि 2 नम्बरमा यो माथि सीएम रेसियो यो निकालेको जति भ्यालु हुन्छ नि त्यो चाहिँ यहाँ यसले भाग गर्न पर्ने हुन्छ हामीसँग। र त्यसै गरी क्याश ब्रेक इभन पोइन्ट यसमा चाहिँ कसरी सल्भ गर्न सकिन्छ यसको पनि युनिटमा हुन्छ। यसको चाहिँ क्याश बीईपी, यसको चाहिँ क्याश बीईपी को युनिटमा निकाल्न पर्यो भने कसरी निकाल्न सकिन्छ सिम्पल छ। यसको चाहिँ फिक्स कस्ट लगभग एउटै हुन्छ। हेर्नुस् त्यसै फिक्स कस्टमा यहाँ चाहिँ हामीसँग के घटाउनु पर्ने हुन्छ डिप्रिसिएसन अथवा एमोर्टाइजेसन भनेको हुन्छ, त्यो एउटै हो। यो छ भने यसको घटाइदिनु होला हामीसँग। यसरी गर्न सकिन्छ भने यसको पनि यदि यसको आरएसमा त सोधिएको छैन, यदि आरएसमा सोधिएको छ भने पनि यसको पनि सेम त्यसै गरेर यसको पनि भाग गर्न सकिन्छ। तपाईले क्याश हामीसँग बीईपी हामीसँग यसको पनि यदि यहाँ आरएसमा सोधेको छ भने यसको पनि त्यो फिक्स कस्ट माइनस डिप्रिसिएसन गरिदिनु होला, चाहे यसको पनि सीएम रेसियो गरिदिनु। तर यो चाहिँ तपाईहरुसँग इक्जाममा सोधिएको छैन, यो चाहिँ सोधिएको छ, यो चाहिँ तपाईसँग इक्जाममा सोधिएको छैन है, तपाईलाई भनिहालौँ। त्यसै गरी हामीसँग फाइनेन्शियल ब्रेक इभनको अब फाइनेन्शियल ब्रेक इभनको चाहिँ हामीसँग के गर्न सकिन्छ भने यसको पनि युनिटमा हुन्छ, यसको एमाउन्टमा हुन्न है हामीसँग। यसको फाइनेन्शियल बीईपी अब फाइनेन्शियल बीईपी को फर्मुला चाहिँ के हुन्छ भने यहाँ आई हुन्छ
प्लस आई भनेको मतलब इन्ट्रेस्ट हुन्छ है। फेरि प्रिफरेन्स पिडी भनेर प्रिफरेन्स डिभिडेन्ड हो, त्यसै गरी 1 माइनस यहाँ चाहिँ टी गर्नुपर्ने हुन्छ। भन्यो भने तपाईँकोसँग यहाँ चाहिँ आई भनेको इन्ट्रेस्ट, पिडी भनेको चाहिँ यहाँ पिडी भनेको चाहिँ के हो भने पिडी भनेको चाहिँ यहाँ चाहिँ प्रिफरेन्स डिभिडेन्ड भन्न खोजेको तपाईँलाई है, प्रिफरेन्स डिभिडेन्ड भन्न खोजेको पिडी भनेको। टी भन्नाले फेरि हामीसँग के हुन्छ भने टी भन्नाले फेरि हामीसँग टी भनेर ट्याक्स रेट भन्न खोजेको हुन्छ, हामीसँग इक्जाममा दिएको हुन्छ। यसको पनि आरएसमा सोधिएको हुन्न हामीसँग। र त्यसै गरी तपाईँसँग फेरि हामीसँग यहाँ अरू अर्को सोधिने बुदाहरू के छ भने तपाईँ दिन सक्नुहुन्छ। हामीसँग यहाँ 4 नम्बरमा हामीसँग यो 3टा एकदम इम्पोर्टेन्ट छ, माथिको यो 3टा। त्यसपछि हामीसँग यहाँ सोधिन्छ अर्निङ पर सेयर सोधेको छ। अर्निङ पर सेयर यदि यहाँ इपिए अर्निङ पर सेयर एट फाइनेन्सियल बिएपीको हिसाबमा सोधेको छ भने यसको फर्मुला चाहिँ के हुन्छ भने इबिआइटी माइनस इन्ट्रेस्ट, त्यसै गरी हामीसँग के हुन्छ भने 1 माइनस टी माइनस पिडी प्रिफरेन्स डिभिडेन्डको अपनमा यहाँ के हुन्छ नम्बर अफ सेयर हुन्छ भने। तर तपाईँ एउटा यसमा नोटमा के छ भने तपाईँ एउटा ध्यान दिने कुरा के छ भने इपिएस फाइनेन्सियल बिइपीमा जहिले पनि के हुन्छ भने तपाईँ यहाँ देखाइदिन्छु म इपिएस एट हामीसँग फाइनेन्सियल बिइपीमा है तपाईँसँग फाइनेन्सियल बिइपीमा अनि इज अलवेज 0 सधैँ 0 हुन्छ भन्न खोजेको यो चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। इपिएस फाइनेन्सियल बिइपीमा जहिले पनि आन्सर के आउँछ चाहिँ यसको 0 आउँछ। तर इपिएस मात्रै सोधेको केसमा चाहिँ तपाईँको 0 नआउन पनि सक्छ, 5, 10, 15, 20 जति पनि आउन सक्ने अवस्था हुन सकिन्छ। र त्यसै गरी तपाईँलेसम्म यहाँ एकदम सोधिने अरू बुदाहरू के छ भने तपाईँ देख्न सक्नुहुन्छ। यसमा सोधिने अरू बुदाहरू भनेको यहाँ तपाईँले सोधिने भनेको यहाँ 5 नम्बरमा टोटल कस्ट सोध्न सकिन्छ हामीसँग। यसको टोटल कस्ट सोधिहाल्यो भने यसको पनि जहिले पनि के हुन्छ फिक्स कस्ट प्लस हामीसँग यहाँ के हुन्छ भने क्यू इन्टु VCPU हुन्छ। क्यू भनेर मतलब यसको युनिट क्वान्टिटी, यसको कति दिएको छ, यसको आउटपुट भनेको कति छ हामीसँग त्यो लेख्न पर्ने हुन्छ। त्यसै गरी हामीसँग यसमा फेरि हामीसँग 6 नम्बरमा हामीसँग सोधिने अर्को बुदा चाहिँ के छ भने फिक्स कस्ट सोधिन्छ हामीसँग है। फिक्स कस्ट सोधिने फेरि फर्मुला के छ भने यहाँ सेल्स हामीसँग इन्टु कन्ट्रिब्युसन मार्जिन रेसियो, त्यस्तै गरी माइनस यहाँ चाहिँ प्रफिट हुन्छ हेर्नु है त। फेरि यदि माइनस छ भने प्रफिट छ भने माइनस गरिदिनु होला, सेल्स लस छ भने फेरि प्लस गरिदिनु होला यहाँ चाहिँ। त्यसै गरी हामीसँग फेरि यसको अर्को फर्मुला पनि छ। यदि तपाईँसँग यहाँ प्रफिट र सेल्स नदिएको केसमा चाहिँ हामीसँग अर्को फर्मुलाबाट कसरी युज गर्न सकिन्छ भने सिएम भनेको कन्ट्रिब्युसन मार्जिन यहाँ चाहिँ के हुन्छ माइनस त्यसै यहाँ के हुन्छ भने इबिआइटी हुन्छ अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स, त्यसै गरी अपनमा चाहिँ के हुन्छ यहाँ 1 माइनस यहाँ टी। यसरी पनि तपाईँसँग यसको हामीसँग फिक्स कस्ट तपाईँले निकाल्न सकिन्छ। त्यसै गरी तपाईँसँग यहाँ एकदम सोधिने भनेको बुदा तपाईँले यहाँ के छ भने इक्जाममा यहाँ 7 नम्बरमा तपाईँले यहाँ रिक्वायर्ड सेल्स सोधिन्छ हामीसँग, एकदम सोधिने गर्छ। यो पनि रिक्वायर्ड सेल्स सोधिन्छ हामीसँग, अथवा तपाईँसँग के सोधिन्छ यहाँ गेन अथवा लस सोधिन्छ है त, गेन अर लस सोधिन्छ। अब यसको लागि तपाईँले के गर्न सकिन्छ भने यसको दुईटा केस हुन्छ, एउटा ट्याक्स दिएको केस हुन्छ भने एउटा चाहिँ ट्याक्स नदिएको केस हुन्छ। मान लो यदि तपाईँसँग इफ ट्याक्स रेट, यदि तपाईँ यहाँ ट्याक्स रेट दिएको छ, इफ ट्याक्स रेट इज नट गिभन यदि ट्याक्स रेट मान लो दिएको छैन तपाईँलाई, यदि ट्याक्स रेट दिएको छैन भने यसको हामीसँग कसरी निकाल्न सकिन्छ भने सेल्स निकाल्न सकिन्छ। सेल्स युनिट कसरी निकाल्न सकिन्छ भने एकदम सिम्पल हुन्छ, फिक्स कस्ट प्लस यहाँ के हुन्छ प्रफिट, त्यसै गरी हामीसँग यहाँ फेरि के हुन्छ भने एसपिपियु माइनस VCPU गर्न सकिन्छ हामीसँग। यदि तपाईँलाई यहाँ होल ओपन हामीसँग यदि तपाईँसँग यहाँ युनिटमा सोधेको केसमा छ। त्यसै गरी तपाईँसँग यहाँ अर्को फर्मुला पनि युज गर्न सकिन्छ। हामीसँग कुन फर्मुला युज गर्न सकिन्छ भने इबिआइटी, यसलाई हामीसँग यसलाई प्रफिट अथवा लस पनि भन्न सकिन्छ। यो प्लसमा छ भने प्रफिटमा हुन्छ भने यदि यो इबिआइटी माइनसमा छ भने त के हुन्छ भने लसमा हुन्छ। त्यसै गरी हामीसँग यहाँ के हुन्छ क्वान्टिटी एसपिपियु माइनस VCPU, त्यसै गरी यहाँ के हुन्छ भने माइनस फिक्स कस्ट हुने गर्छ। यदि तपाईँसँग यहाँ चाहिँ सेल्स युनिट, यो सेल्स युनिट भनेको यहाँ कुन यो चाहिँ यसबाट चाहिँ तपाईँले डाइरेक्टली हामीसँग के निकाल्न सकिन्छ भने युनिट निकाल्न सकिन्छ। तर तपाईँले यो तलको फर्मुला युज गर्नु छ भने तपाईँको यो भनेको नि तपाईँको के हुन्छ भने सेल्स युनिट हुन्छ।
यसमा चाहिँ डाइरेक्ट सेल्स युनिट आउँछ भने यसमा चाहिँ सेल्स युनिट कहाँ छ भने यो क्यू भनेको नै सेल्स युनिट हुन्छ। त्यसको केसमा फेरि यो इबिआइटी प्रफिट, यो प्रफिट भनेको र यो प्रफिट भनेको तपाईँसँग के हुन्छ भने सेम हुन्छ। त्यसले गर्दा यो प्रफिटको भ्यालु यहाँ राख्नुपर्ने हुन्छ यसको साटोमा। म पछि यो हिसाब गरेर बुझाउने केसमा तपाईँलाई मजाले बुझाउने छु। त्यसै गरी हामीसँग फेरि यो चाहिँ ट्याक्स दिएको नदिएको केसमा छ भने बीमा चाहिँ हामीसँग के हुन्छ भने इफ हामीसँग यहाँ के छ, अब मान लो ट्याक्स रेट इज गिभन, मान लो ट्याक्स रेट इज के छ हामीसँग गिभन दिएको केस छ भने तपाईँ यसको सेल्समा हामीसँग कसरी निकाल्न सकिन्छ भने युनिटको सेल्सको युनिट निकाल्न सक्छ भने सेम फर्मुला चाहिँ यो माथिको नै फर्मुला हुन्छ। जस्ट के फरक हुन्छ, फिक्स कस्ट हुन्छ, यहाँ चाहिँ प्रफिट हुन्छ, प्रफिटको ठ्याक्क तल के लेख्नुपर्ने हुन्छ 1 माइनस टी गर्न सकिन्छ भने अप्परमा चाहिँ जहिले पनि एसपिपियु माइनस बिसिपियु हुन्छ। यो दुईटा देख्न सक्नुहुन्छ लगभग सेम नै हो। तर यहाँ के छ भने यहाँ चाहिँ ट्याक्स नभएको नदिएको केसमा चाहिँ प्रफिट मात्रै राख्नु परिन्छ भने यहाँ चाहिँ ट्याक्स दिएको कारणले प्रफिटको अप्परमा के हुन्छ 1 माइनस टी गर्नुपर्ने हुन्छ भने त्यस्तै गरी अब सेम यही फर्मुला युज गर्नु परेको केसमा चाहिँ हामीसँग कसरी युज गर्न सकिन्छ भने सिम्पल छ। जस्तै कि यो यहाँ इबिआइटी लेख्नु भएको छ, यहाँ पनि फर्स्टमा के लेख्नु भयो इबिआइटी। तपाईँलाई डाइरेक्ट प्रफिट लस सोधे अथवा गेन र लस सोधे पनि तपाईँसँग यो फर्मुला युज गर्न सकिन्छ। अहिले ट्याक्स नदिएको केसमा चाहिँ ट्याक्स दिएको केसमा चाहिँ यो फर्मुला युज गर्न सकिन्छ है हामीसँग प्रफिट झिक्न पऱ्यो, अथवा यो माथिको फर्मुला लगाए पनि यो प्रफिट झिक्न सकिन्छ। प्रफिट अथवा गेन र लस भनेर सोधेको केसमा यो फर्मुला लगायो भने यो झिक्न पर्ने हुन्छ, अथवा यो फर्मुला लगाएर तपाईँसँग डाइरेक्ट निकाल्न सकिन्छ हामीसँग है। त्यसै गरी हामीसँग यहाँ फेरि क्यू हुने भयो, हामीसँग यहाँ चाहिँ एस माइनस बिस हुने भयो, हामीसँग माइनस फिक्स कस्ट भयो, यो चाहिँ हामीसँग भयो। त्यसै गरी यहाँ चाहिँ के हुन्छ भने 1 माइनस टी हेर्नु देख सक्नुहुन्छ। यो फर्मुला यो फर्मुला एउटै छ, जस्ट के अन्तर छ भने यहाँ चाहिँ ट्याक्स नदिएको कारणले यहाँ चाहिँ 1 माइनस टी छैन, यहाँ चाहिँ ट्याक्स दिएको कारण 1 माइनस टी छ भने यसको पनि सेम फिक्स कस्ट पछि यहाँ के थपेको छ 1 माइनस टी थपेको छ। यो चाहिँ तपाईँसँग इक्जाममा सोधिने क्यापिटल स्ट्रक्चर सम्बन्धी क्वेसनहरू थियो भने तपाईँ अब लिभरेज सम्बन्धी त्यो पनि तपाईँसँग यहाँ गरेर देखाउन गइरहेको छु। अब तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ लिभरेज सम्बन्धी यसका पोइन्टहरू, लिभरेजमा सोधिने पोइन्टहरू के छ त यसमा सोधिने पोइन्टहरू सर्वप्रथम छ तपाईँ देख्न सक्नुहुन्छ डिओएल, दोस्रोमा छ डिएफएल र तेस्रोमा छ डिसिएल छ हामीसँग। डिओएल भन्नाले मतलब डिग्री अफ अपरेटिङ लिभरेज भनेको छ भने यो चाहिँ डिग्री अफ फाइनेन्सियल लिभरेज छ भने यो चाहिँ डिग्री अफ के छ कम्बाइन्ड लिभरेज। अब यसको फर्मुलाहरू तपाईँसँग कसरी दिमागमा राख्न सकिन्छ भने सिम्पल हुन्छ। यदि यसको तपाईँसँग यहाँ डिओएल सोधिएको छ भने यसको चाहिँ तपाईँसँग जहिले पनि सेल्स माइनस बिसी, त्यसै यहाँ पनि के हुन्छ यहाँ सेल्स माइनस बिसी भनेको मतलब भेरिएबल कस्ट माइनस फिक्स कस्ट हुन्छ भने यसको यदि तपाईँसँग डिएफएलको फर्मुला सोध्न सकिन्छ भने लगभग तिनटै एउटै हुन्छ। यसको चाहिँ फर्मुला के हुन्छ भने सेल्स माइनस बिसी, अप्परमा यहाँ पनि देख्न सक्नुहुन्छ सेल्स माइनस बिसी माइनस फिक्स कस्ट, लगभग यहाँ सेमी छ भने यसमा चाहिँ के थप्नु पर्छ भने अब माथि एउटा फिक्स कस्ट थपिन्छ भने माथितिर, यसको तल चाहिँ त के थपिन्छ भने यसको तल चाहिँ हामीसँग यहाँ इन्ट्रेस्ट थपिन्छ। यो चाहिँ यसको कस्तो हुन्छ भने यसको दुईवटा केस हुन्छ, एउटा चाहिँ प्रिफरेन्स सेयर दिएको केस हुन्छ भने प्रिफरेन्स सेयर नदिएको केस। यसको चाहिँ यहाँ के छ भने इफ प्रिफरेन्स हामीसँग प्रिफरेन्स सेयर नट गिभन, यो प्रिफरेन्स सेयर नदिएको केसमा हुन्छ हामीसँग है। त त्यसै हामीसँग यसको डिएसिएलको कुरा गर्दा यसको पनि सेम त्यही हो। इफ प्रिफरेन्स सेयर यसको पनि नट गिभन नदिएको केसमा, यसको पनि प्रिफरेन्स सेयर नदिएको केसमा फेरि के हुन्छ भने डिसिएलको लागि फर्मुला यो दुईटा मिल्यो भने डिसिएल बन्ने गर्छ हामीसँग भन्छ। यो दुईटाको जस्तो कि यहाँ डिओएल इन्टु डिएफएल, यो दुईटाको कम्बाइनलाई नि के भन्छ हामीसँग डिसिएल भन्ने गर्छ, यो दुईटाको कम्बाइनलाई। त्यसै गरी हामीसँग तपाईँ देख्नु डिसिएलको यो भयो, डिओएलको र डिएफएलको यो भयो, यो दुईटाको यदि क्रस मल्टिप्लिकेसन यो दुईटा सेम छ, यो माथिको काटिन्छ, यसको चाहिँ माथिको रहन्छ, यसको चाहिँ तलको रहने भयो हामीसँग। जस्तो कि तपाईँ देख्नु सक्नुहुन्छ सेल्स माइनस बिसी, यसको पनि सेल्स माइनस बिसी माइनस फिक्स कस्ट माइनस के हुन्छ यहाँ इन्ट्रेस्ट। यो चाहिँ हामीसँग प्रिफरेन्स सेयर नदिएको केसमा छ है। यो चाहिँ डाइरेक्ट सेल्सहरूको एमाउन्ट दिएको केस छ, तर सेल्सहरूको एमाउन्ट नदिएर बाइचान्स कहिले सेल्सहरूको डाइरेक्टली युनिट दिएको हुन्छ र सेल्सको फेरि रेट र भिसीको पनि रेट दिएको छ भने केसमा चाहिँ हामीसँग यहाँ के गर्नुपर्ने हुन्छ क्यू गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ एसपिपियु माइनस भिसिपियु गर्नुपर्ने हुन्छ भने यहाँ पनि सेम त्यही हो, क्यू हुन्छ यहाँ पनि एसपिपियु, त्यसै यहाँ भिसिपियु गर्नुपर्ने हुन्छ हामीसँग र माइनस यहाँ चाहिँ फिक्स कस्ट गर्नुपर्ने हुन्छ। यसको पनि सेम त्यही हो, यसको पनि यहाँ क्यू गर्न सकिन्छ, यहाँ पनि एसपिपियु माइनस भिसिपियु, त्यसै गरी यहाँ हामीसँग माइनस फिक्स कस्ट, यहाँ पनि सेम त्यही हो क्यू आइएनटिटीमा एसपिपियु माइनस भिसिपियु,
त्यसै गरी हामीसँग यहाँ फेरि माइनस फिक्स कस्ट माइनस इन्ट्रेस्ट गर्न सकिन्छ भने यसको पनि सेम त्यही गर्न सकिन्छ। यसको पनि हामीसँग यहाँ क्वान्टिटी एसपिपियु माइनस भिसिपियु, त्यसै गरी यसको पनि हामीसँग यहाँ क्वान्टिटी यहाँ पनि एसपिपियु माइनस भिसिपियु, त्यसै गरी हामीसँग फेरि यहाँ माइनस फिक्स कस्ट माइनस इन्ट्रेस्ट। त्यसै गरी तपाईँसँग एउटा कुरा भनिहालौँ, तपाईँसँग के सेल्स माइनस भिसी भन्नाले हामीसँग यो के हुन्छ भने यो चाहिँ हामीसँग कन्ट्रिब्युसन मार्जिन हुन्छ भने सेल्स माइनस भिसी माइनस फिक्स कस्ट भनेको चाहिँ के हुन्छ भने इबिआइटी हुने गर्छ। यो चाहिँ हामीसँग डाइरेक्टली यो दिएको केसमा चाहिँ यो राख्नु होला, इबिआइटी भन्नाले मतलब अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। त्यसै गरी यसको फेरि सेल्स माइनस भिसी माइनस फिक्स कस्ट, सेल्स माइनस भिसी माइनस फिक्स कस्ट यो भनेको एउटै हो भनेपछि माथि चाहिँ यहाँ के हुन्छ, अहिले चाहिँ के हुन्छ भने इबिआइटी हुन्छ हामीसँग भने यसमा फेरि सेल्स माइनस भिसी माइनस फिक्स कस्ट माइनस आई इन्ट्रेस्ट भनेको मतलब छ भने फेरि यसलाई फेरि के सर्ट फर्ममा के भन्नुपर्छ भने अर्निङ बिफोर ट्याक्स मात्रै हुन्छ हामीसँग। यो चाहिँ इन्ट्रेस्ट एन्ड ट्याक्स हुन्छ नि, यो चाहिँ ट्याक्स मात्रै हुने गर्छ। त्यसै गरी यसको पनि सेल्स माइनस भिसी बनाएर सिएम हुने गर्छ भने यसको फेरि इबिटी हुने गर्छ अपनमा। यो चाहिँ हामीसँग सेल्सहरू नदिएको केसमा डाइरेक्टली कन्ट्रिब्युसन मार्जिनहरू अथवा अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्सहरू दिन्छ भने केसमा फेरि यो फर्मुलाहरू हामीले यहाँ युज गर्न सकिन्छ। त्यसै गरी हामीसँग कहिले कहिले फेरि केमा दिएको हुन्छ भने पर्सेन्टेजमा दिएको हुन्छ। पर्सेन्टेजमा निकाल्नु पऱ्यो भने हामीसँग के हुन्छ, यसको चाहिँ जहिले पनि हामीसँग यहाँ पर्सेन्टेज हामीसँग जहिले पनि यहाँ के गर्नु पर्छ चेन्ज इन हामीसँग यसको इबिआइटी गर्न सकिन्छ भने यसको फेरि हामीसँग के गर्न सकिन्छ यहाँ फेरि पर्सेन्टेज अफ चेन्ज इन यहाँ सेल्स गर्न सकिन्छ भने यसको चाहिँ हामीसँग जहिले पनि पर्सेन्टेज इन यहाँ जहिले पनि के गर्न सकिन्छ चेन्ज इन इबिटी गर्न सकिन्छ भने यसको फेरि जहिले पनि के गर्न सकिन्छ यहाँ पर्सेन्टेज अफ यहाँ चाहिँ जहिले पनि चेन्ज इन इबिआइटी गर्न सकिन्छ। त्यसै गरी फेरि यसको फेरि डिसिएलको फेरि यसको फेरि के हुन्छ यहाँ जहिले पनि हामीसँग यहाँ फेरि पर्सेन्टेज अफ यहाँ पनि सेम त्यही हुन्छ चेन्ज इन के गर्न सक्छ यसको पनि इबिटी गर्न सकिन्छ र यसको अपनको लिन सकिन्छ। यसको फेरि के हुन्छ यहाँ पर्सेन्टेज अफ चेन्ज इन सेल्स हुन्छ। यो त भयो हामीसँग डिएफएल र डिसिएल। र त्यसपछि हामीसँग के हुन्छ भने डिओएलको त प्रिफरेन्सेस दिएर नदिने केस हुन्न, तर चाहिँ डिएफ र डिसिएलको चाहिँ यो दुईटाको चाहिँ यो चाहिँ प्रिफरेन्स सेयर नदिएको केस भयो हामीसँग। अब प्रिफरेन्स सेयर दिएको केसमा के गर्नुपर्ने छ त त्यो पनि बुझ्नुपर्ने हुन्छ हामीसँग। मान लो अब यहीँ माथि हेडिङमा लेखिदिउँ भने इफ मान लो यहाँ प्रिफरेन्स सेयर यदि दिएको छ इज गिभन, मान लो अघि चाहिँ दिथिन अब चाहिँ दिछ हामीसँग दिछ फर्मुला लगभग एउटै हुन्छ। यहाँ पनि डिएफएलको फर्मुला लगभग एउटै छ। के फर्मुला चाहिँ चेन्ज हुन्छ भने हल्का सा के फरक हुन्छ भने यो चाहिँ देख्न सक्नुहुन्छ सेल्स माइनस भिसी माइनस फिक्स कस्ट माइनस इन्ट्रेस्ट। यो चाहिँ तपाईँसँग प्रिफरेन्स सेयर नदिएको केसमा यति राख्नुपर्ने हुन्छ भने यदि प्रिफरेन्स सेयर दिन्छ भने यहाँ पछाडि थपिन्छ हामीसँग के थपिन्छ पिडी 1 माइनस टी थप्न पर्ने हुन्छ। सेम यसको पनि त्यही हो। यसको पनि के हुन्छ भने इफ प्रिफरेन्स सेयर यसको पनि दिएको छ भने हामीसँग यसको पनि प्रिफरेन्स सेयर दिएको छ भने हामीलाई यसलाई पनि कसरी सल्भ गर्न सकिन्छ भने यो पनि सेम हो। यसको पनि हामीसँग डिसिएल निकाल्दा जहिले पनि सेल्स माइनस भिसी मात्रै हुन्छ हामीसँग भने यसको पनि हामीसँग यदि प्रिफरेन्स सेयर दिएको छ भने यसको सेल्स माइनस भिसी माइनस फिक्स कस्ट माइनस आई माइनस हामीसँग यसको पनि पिडीको अपन 1 माइनस टी हुन्छ। यो चाहिँ हामीसँग सेल्सहरू र भिसीको डाइरेक्ट एमाउन्ट दिएको केसमा सेल्स र भिसीको एमाउन्टहरू नदिएको केस छ भने त्यसलाई फेरि कसरी सल्भ गर्न सकिन्छ भने यो चाहिँ डाइरेक्ट एमाउन्ट दिएको छ युनिट सेल्सको युनिटहरू दिएको केसमा चाहिँ सेम त्यही हुन्छ क्वान्टिटी हुन्छ। यहाँ पनि सेएसपिपियु माइनस भिसिपियु माइनस फिक्स कस्ट हुन्छ भने यहाँ पनि के हुन्छ भने क्वान्टिटी हुन्छ एसपिपियु माइनस भिसिपियु माइनस हामीसँग यहाँ फिक्स कस्ट माइनस आई माइनस पिडीको अपन 1 माइनस टी। यो चाहिँ हामीसँग सेल्सको डाइरेक्ट एमाउन्ट नदिएर सेल्सको युनिट र सेल्सको रेटहरू र भिसीको रेटहरू दिएको केसमा चाहिँ यो फर्मुला लागू गर्नुपर्ने हुन्छ हामीसँग। त्यसरी यसको पनि क्वान्टिटी एसपिपियु माइनस भिसिपियु हुन्छ भने त्यस्तै गरी हामीसँग यहाँ पनि क्वान्टिटी एसपिपियु माइनस यहाँ भिसिपियु त्यस्तै गरी हामीसँग यहाँ माइनस फिक्स कस्ट माइनस इन्ट्रेस्ट माइनस पिडीको अपन यहाँ पनि 1 माइनस टी हुन्छ भने यो चाहिँ सेल्सहरू दिएको केसमा। अब सेल्सहरू नदिएको केसमा इबिआइटी दिएको केसमा चाहिँ हामीसँग कसरी सल्भ गर्न सकिन्छ भने यो पनि भनिहाल्नु तपाईँहरूसँग। यो जस्तो कि यसलाई कसरी गर्न सकिन्छ भने यो तपाईँले देख्न सक्नुहुन्छ सेल्स माइनस भिसी माइनस फिक्स कस्ट भनेको चाहिँ के हो भने इबिआइटी हो भने त्यसैले सेल्स माइनस भिसी माइनस फिक्स कस्ट माइनस इन्ट्रेस्ट भनेको चाहिँ के हुन्छ तपाईँसँग इबिटी मात्रै हो। तर तपाईँलाई इबिटी मात्रै लेखि पनि सक्नुहुन्छ अथवा तपाईँ डाइरेक्टली इबिआइटी
हामीसँग माइनस आई पनि गर्न सक्नुहुन्छ है त तपाईँसँग इच्छा तपाईँको 1 माइनस टी हामीसँग त्यस्तै गरी यसको पनि सेम त्यो यो भनेको चाहिँ हामीसँग सिएम हुने गर्छ यो चाहिँ भनेको के हुन्छ है इबिआइटी माइनस आई माइनस पिडीको अपन 1 माइनस टी हुन्छ त्यस्तै गरी यसको पनि हामीसँग पर्सेन्टेजमा दिएको हुन्छ यसको पर्सेन्टेज मात्रै तपाईँसँग दिइछ भने कसरी सल्भ गर्न सकिन्छ भने तपाईँलाई यहाँ पर्सेन्टेज अनि हामीसँग देख्न सक्नु यहाँ चेन्ज इन इपिएस को अपनमा यो चाहिँ के हुन्छ पर्सेन्टेज चेन्ज इन इबिआइटी हुन्छ त्यस्तै गरी यसको फेरि के हुन्छ भने यसको चाहिँ हामीसँग हुन्छ जहिले पनि पर्सेन्टेज यहाँ चाहिँ जहिले पनि के हुन्छ चेन्ज इन इपिएस र यसको चाहिँ के हुन्छ पर्सेन्टेज चेन्ज इन सेल्स हुन्छ यसरी तपाईहरुसँग यो च्याप्टरमा यसका यहाँ कस्ता कस्ता फर्मुलाहरू युज गर्न सकिन्छ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ र आगामी यसका पार्टहरुमा चाहिँ तपाईँ समक्ष मैले टियुमा सोधेका केही महत्त्वपूर्ण प्रश्नहरू तपाईँ समक्ष ल्याउने छु तपाईलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला कमेन्ट गरिदिनु भन्न चाहन्छु र मेरो भिडियो धेरै भन्दा धेरै लाइक शेयर कमेन्ट एन्ड सब्स्क्राइब गर्नु होला भन्दै म आजको भिडियोबाट अन्त हुन चाहन्छु हस्त धन्यवाद।